सुधीर बस्नेत एउटा सामान्य परिवारमा जन्मिएका थिए, न उनी कुनै बिजनेस परिवारबाट थिए, न त उनको कुनै राजनीतिक साँटकाट नै थियो। तर उनी सानैबाट मेहनती थिए। दिल्लीमा बीकमको पढाइ सकेपछि उनको परिवारले उनलाई बैंकमा जागिर खानु भनेका थिए, तर उनले अरूको जागिर खानु भन्दा आफ्नै व्यवसाय गर्ने सोचेका थिए। 18-19 वर्षकै उमेरमा उनले सामानहरूको इम्पोर्ट एक्सपोर्टको बिजनेस सुरु गरेका थिए। बिस्तारै उनले नेपालको रियल इस्टेट क्षेत्रमा प्रवेश गरे। त्यो समय यस्तो थियो कि जहाँ नेपालमा घर जग्गाको भावले आकाश छोएको थियो। उनलाई धेरै फाइदा भयो। एउटाबाट दुईटा र दुईटाबाट चार हुँदै 30-35 वर्षकै उमेरमा सुधीर बस्नेत नेपालकै नम्बर 1 रियल इस्टेट खेलाडी बनिसकेका थिए। अब उनले आफ्नो लगानीलाई विभिन्न क्षेत्रमा विभाजन गरेर लगानी गर्न थाले। ओरिएन्टल सहकारी, अग्नि एयर साथै कन्स्ट्रक्सन कम्पनीहरू पनि उनले सुरु गरे। उनको सबै प्रोजेक्टहरू सफल भयो र उनी कम उमेरमा नै 15-17 अरबको मालिक भइसकेका थिए। तर यहाँबाट कथामा एउटा ट्विस्ट आयो। यो बेलासम्म उनले जे गरे पनि सफल नै हुन्थ्यो। अब उनलाई 1-2 हाउसिङ प्रोजेक्टले मात्रै चित्त बुझ्नेवाला थिएन। उनले 20-22 हाउसिङ प्रोजेक्ट सुरु गर्ने सोचे। यी ठुला ठुला प्रोजेक्टको लागि उनीसँग प्रशस्त पैसा थिएन, तर उनीसँग एकदमै सफल तरिकाले चलिरहेको ओरिएन्टल सहकारी थियो। सामान्य बजारमा चलेको भन्दा धेरै ब्याज दिन्छु भनेर उनले सहकारीमा स्किम ल्याए। उनको विगतको सफलता र सफल व्यक्ति भएकाले धेरै मानिसहरूले उनको सहकारीमा पैसा डिपोजिट गरे। सुधीर बस्नेतले यही पैसाले काठमाडौँ या काठमाडौँ वरिपरि रहेका जग्गाहरू किने, तर हाउसिङ र कन्स्ट्रक्सनको लागि अझै पनि पैसा पुग्नेवाला थिएन र यो काम अझै पनि बाँकी नै थियो। अब उनले त्यही जग्गा धितो राखेर दर्जनभन्दा धेरै बैङ्कहरूबाट लोन लिए। कन्स्ट्रक्सन राम्रो भएकाले एडभान्स बुकिङ गर्नेहरूको नम्बर पनि बढ्न थाले। सुधीरले एउटा बैङ्कबाट लोन लिएर अर्को बैङ्कमा तिर्थे। कन्स्ट्रक्सनको एडभान्स बुकिङको पैसा पनि थियो, जुन कहिले बैङ्कमा त कहिले कन्स्ट्रक्सनमा लगाउँथ्यो। सुधीरको सबैभन्दा ठुलो गल्ती सायद यही थियो कि पैसाको चलखेल हुँदा त उनले राम्रै व्यवस्था गरेका थिए। जुन स्केलमा प्रोजेक्टहरू बनिरहेको थियो त्यो प्रोजेक्टमा सायद यस्तो व्यवस्थाले काम गर्नेवाला थिएन, र कुनै एउटा सानो घटनाले यो प्रोजेक्टलाई हल्लाएर राख्नेवाला थियो। र यस्तै एक इभेन्ट भयो 2008। 2008 ग्लोबल क्राइसिस भयो, जसको मुख्य कारण रहेको थियो हाउसिङ र रियल इस्टेट। यसको असर नेपालसम्म आउन खासै समय लागेन। यसलाई कभ अफ गर्नको लागि राष्ट्र ब्याङ्कले ब्याज दरलाई डबल गरिदियो, र यसको कारण लोन लिन गाह्रो भयो र नेपालका हाउसिङ र रियल इस्टेट क्षेत्र ओह्रालो लाग्न थाल्यो। आर्थिक मन्दीका कारण घर जग्गा लिने कुरै थिएन, तर यसको कारण सुधीर बस्नेतको क्यास फ्लोमा भने टन्नै असर पर्यो। बैङ्कको लोन तिर्न अन्य ब्याङ्कबाट लोन लिन मिलेन, जसको कारण उनको कन्स्ट्रक्सनमा असर पर्न थाल्यो। जब 2013 उनलाई कुनै एक ब्याङ्कले उनलाई पुरै लोन तिर भनेर सूचना निकाल्यो, त्यसपछि मात्रै उनको वास्तविक आर्थिक स्थिति बाहिर आयो। त्यसपछि अरू ब्याङ्कहरू पनि आत्तिए, र त्यति मात्र होइन अदालतमा मुद्दासम्म चल्यो र उनको सबै सम्पत्ति फ्रिज भयो, र योसँगै ती सहकारीहरूमा पैसा राख्नेहरूको सबै पैसा पनि रोकिएको थियो। यस बेलासम्म उनका कर्मचारीहरूले पनि तलब पाएका थिएनन्। त्यही केसमा उनलाई पुलिसले समात्यो र महिना दिनसम्म जेल पनि बसे। जेलबाट छुटे र उनी अन्डरग्राउन्ड भए, र 2018 उनी 18 महिना जेल पनि बसिसकेका थिए। सुरुमा पैसा फस्नेहरूले बिस्तारै आफ्नो पैसा पाउँछन् भन्ने आश गरेका थिए, तर त्यस्तो केही पनि भएन। 2013 नै नेपाल सरकारले यसको अवस्था बुझ्नको लागि पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा समिति बनाएको थियो।
त्यसको 6 महिनापछि फेरि अर्को समिति बन्यो र दुबै समितिले सहकारीको मुद्दा र हाउजिङको मुद्दालाई छुट्टाछुट्टै तरिकाले हेर्नुपर्ने भनिए पनि 3-4 वर्षसम्म कुरै भएन र यसको फाइदा बैंकले उठायो फसाउने काम सुधीर बस्नेतले गरे पनि फाइदा बैंकहरूले टन्नै लिए बैंकहरूले आफ्नो मात्र अवस्था हेरेर सुधीर बस्नेतको सम्पत्तिलाई अक्सन गर्न थाले जसको कारण ती हजारौं डिपोजिटरहरूको पैसा भने सधैँको लागि डुब्ने खतरा भयो जस्तै प्रेम काजु श्रेष्ठको हकमा अदालतले फ्लाइट उनको हो भने पनि उनले त्यो फ्लाइट पाउनु अगाडि नै बैंकहरूले त्यसलाई अक्सन गरिसकेका थिए र बैंकहरूले अक्सन गर्दा पनि ठूलो घोटाला भएको भनेर कुराहरू पनि निस्किदै छ जस्तै 2018मा गौरीबहादुर कार्कीकै समितिले तत्कालीन अर्थमन्त्री युवराज खतिवडा र नेपाल राष्ट्र ब्याङ्कका गभर्नर चिरञ्जीवी नेपाललाई सुधीर बस्नेतको अग्नि इयर र इम्पिरियल अपार्टमेन्टलाई अक्सन गर्दा ठूलो घोटाला भएको र यसलाई कारवाही गर्नु भनिएको थियो तर त्यस्तो कुनै कारवाही भएन प्राइम कमर्सियल ब्याङ्कले 1 अरब पर्ने इम्पिरियल अपार्टमेन्टलाई जम्मा 30 करोडमा बेच्यो यस्तै अग्नि इयरको 2 वटा प्लेन सुरुमा सिन्विक इयरले 40 करोडमा किन्न तयार थियो तर पछि यसलाई 23 करोडमा बेचियो यस्तै एनआइसी एसिया ब्याङ्कले चक्रपथ अपार्टमेन्टलाई जसको मूल्य 62 करोड थियो यसको अक्सन राख्यो र कोही नआएपछि 23 करोडमा आफ्नै नाममा पार्यो यसरी धितोमा राखेको अपार्टमेन्टलाई सस्तोमा वा चिने जानेकोलाई बेचियो तर यस बेला एडभान्स बुकिङ गर्नेहरू र सहकारीको पैसा फिर्ता कसरी आउँछ भनेर कसैले सोचेनन् सुधीर बस्नेतको नाममा अब एउटा बेगा सिटी अपार्टमेन्ट मात्रै बाँकी छ र यो पनि पूरा बनिसकेको छैन यसलाई पूरा गर्न अझै 2 अरब चाहिन्छ भनेर सुधीर बस्नेत आफै भन्दैछन् यो अपार्टमेन्ट पूरा भएर यसलाई बेचेर सबै पैसा फिर्ता गरिदिने भनेका छन् सुधीर बस्नेतले तर यस बेला उनलाई न कुनै ब्याङ्कले रेड पताएको छ न त कुनै अपार्टमेन्टको लागि बुकिङ नै आएको छ सुधीर बस्नेतले आफूले कसैलाई पनि नठगेको र उनीबाट गल्ती भएको र कसैको पनि पैसा खाएर भाग्दिन भन्दै आएका छन् केही वर्ष अगाडि मात्र उनले भेगा सिटी अपार्टमेन्टको 40 वटा फ्लाइट उनका धनीहरूलाई प्रदान गरेका थिए र बाँकी पनि छिट्टै प्रदान गर्ने भनेका थिए तर यो केस अझै पनि सकिएको छैन र के हुन्छ त्यो त पछि नै थाहा होला समग्रमा सुधीर बस्नेतले ठगे वा उनी ठग बन्नुभन्दा पनि उनी बढी महत्वाकांक्षी र उनको महत्वाकांक्षाका कारण धेरैजना डुबे जसको फाइदा भने भरपूर बैङ्कहरूले लिएको देख्न सकिन्छ यो घटनाको विषयमा तपाईँको विचार कमेन्टमा लेख्न सक्नुहुनेछ यदि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल बटनलाई क्लिक गरिदिनुहोस्